वामपन्थीहरूले कतिपयले चाहिँ नि सेनै आउँछ हतियारै आइहाल्छ भनेर भन्छन् भन्नु त अब आउँछ। मैले हिजोसम्म बोलेको थिइनँ यस विषयमा, अब आउँछ। अब किन आउँछ भन्दाखेरि चिनले सरोकार प्रदर्शन गरिसके पछाडि कोल्ड वार त अर्को दिशाबाट सुरु भयो नि त। कोल्ड वारको सुरुको बिचको चपेटामा हामी बसेका छौँ, हाम्रो पोजिसन के होला? त्यसको प्रोटेक्सनको निम्ति पनि आउँदैन ऊ। अब आउँछन्, कता कताबाट हतियार आउने हुन्, कता कताबाट सेना आउने हुन्। पुटिनले धेरै अगाडि भनेको थिए, मेरो घाँटीमा ल्याएर चक्कु तिमीले छड्यायौ भने मैले त्यो चक्कु फ्याँक्नै पर्ने हुन्छ, किनभने म आफूले आफ्नो आत्मरक्षा त गर्नै पर्यो नि। त्यस कारणले मेरो घाँटीमा चक्कु छड्याउने काम नगर। ईश्वर पोखरेलजीले नेपाल इज पोजिटिभ अबाउट बिङ पार्ट अफ स्टेट पार्टनरसिप प्रोग्राम अन्डर इन्डो पेसिफिक स्ट्रेटेजी मिनिस्टर टेल भिजिटिङ युएस ओपिसी। यो कहिले रहेछ भन्दाखेरि डिसेम्बर 6, 2019मा यो चाहिँ नि सायद पत्र आदान प्रदान भएको फोटो समेत छ। एक हप्ता अगाडि फागुन 7 गते हामीले छलफल गर्दा सबका सब यो रिजेक्ट गर्नुपर्छ, यदि मान्दैन भने यो चाहिँ नि हामीले नो भोट गर्नुपर्छ भन्नेमा सबै हुनुहुन्थ्यो। एक हप्ता ठ्याक्कै 7 गते फागुनमा त्यो भएको, 15 गते फागुनमा स्थायी समितिको बैठक बस्दाखेरि पर्लक्कै पल्टिनुभयो साथी। हाम्रो देशको हालत यो छ। एनसीसी ल्याउने कुराहरूको बारेमा यो त एउटा उसको रूपमा मात्रै आएको हो त अमेरिकाको सुरक्षा रणनीतिमा मुख्य आधारित गरेर बीआरआईको एगेन्स्टमा, एक्चुअली बीआरआईको एगेन्स्टमा स्ट्रेटेजिकल्ली यो कुराहरू ल्याएको छ र त्यो आइपिएसको पार्ट बनाएर ल्याएको कुराहरू कहीँ दुविधै छैन। युरोप र अमेरिकाको जतिको विभाजित समाज अन्त कहीँ पनि छैन र अझ अमेरिका भन्ने हो भने त झनै बढी मात्रामा डिभाइडेड समाज छ। त्यो ढङ्गले चाहिँ नि उनीहरू खालि त्यहाँका चाहिँ अत्यन्त शक्तिशाली पुँजीपतिहरू जो 10-12 जना पुँजीपतिको हातमा झन्डै अमेरिकाको 30% सम्पत्ति अहिले केन्द्रीकृत भएको छ। अहिले एनसीसीले के हो त भन्दाखेरि हाम्रो कन्स्टिट्युसनलाई नै भायोलेट गरेर गयो। त्यो रसियाको अहिलेको चाहिँ नि त्यो अहिलेको युक्रेनसँगको त्यो बाध्यात्मक परिस्थितिको उपज हो। नेपाल सरकारले समर्थन जनाउने नल्यालायन हाम्रो पोलिसीको एगेन्स्टमा गयो। हाम्रो पार्टीमा केन्द्रीय कमिटीको बैठक पनि भएन, स्थायी समितिको बैठकमा मात्रै त्यो कुरा, त्यो पनि लास्टमा हतारमा ल्याएर राखियो र एउटा वकिललाई ल्याएर त्यहाँ व्याख्या गरियो। भियना कन्भेन्सनको बारेमा 120वटा राष्ट्रले सिग्नेचर गर्दाखेरि 14वटा राष्ट्रले इन्डोर्स गरेर रहेछ। त्यो इन्डोर्स गरेको छैन। इन्डोर्स नगरेसम्म त्यो चाहिँ नि हुन सक्दैन, त्यो चाहिँ नि ऊ बाइन्ड हुन सक्दैन। अहिले यहाँ नेपालमा पनि 2 पार्टी सिस्टम बनाउने भनेर अमेरिकनहरूले मजाले फिडब्याक गरिरहेका छन्। यो गगन सगन के भन्ने गगन धरती के नाम गरेका मान्छेहरू छन्, तिनीहरू त्यसैमा लागेका छन्। युक्रेनले आफैले भन्यो मसँग 35वटा राष्ट्र छन्, सबैले मलाई सहयोग गर्छन्, अमेरिकाले सहयोग गर्छ, नाटोले सहयोग गर्छ, त्यस कारण रुससँग हामी किन टेर्ने भन्ने उसले भनिरहेको थियो। तर जुन दिन आक्रमण भएदेखि उसलाई सहयोग गर्न त कोही पनि आएन। राष्ट्रको दायित्वको सन्दर्भमा सरकारले हामीले यस्तो पास गर्यौँ, हाम्रो पार्लियामेन्टले पास गर्यो, त्यस कारण हाम्रो त कानुन हो भनेर क्रियान्वयन गर्ने गराउने सम्बन्धमा त होला। तर यसले अमेरिका यसलाई मान्नका निम्ति बाध्य हुने स्थिति देखिँदैन। जब अनुमोदन नहुँदै त त्यस्तो प्रेसर गर्छ भने अनुमोदन भइसकेपछि त सिद्धि गर्ने कुरा हो। विश्व विकासको प्रक्रियालाई हेर्दाखेरि हामी के देख्छौँ भने अहिलेसम्मका विविध युगहरूलाई, म त मार्क्सवादलाई मान्छु, ऐतिहासिक भौतिकवादलाई मान्छु, यो नै मात्र विज्ञान हो भन्ने कुरा म ठोक्केर पनि भन्न चाहन्छु। यसो हुनाले त्यही आधारमा मात्रै म मान्छु। र मानव समाजको विकास धेरै लामो समयदेखि हुँदै आयो, लाखौँ वर्षदेखि हुँदै आयो। तर यो कसरी विकसित भयो, कसरी अगाडि बढ्दै आयो, यो बारेमा वास्तविक वैज्ञानिक चिन्तन, वैज्ञानिक ज्ञान लामो समयसम्म हामीसँग थिएन, मानव जातिसँग थिएन। धेरै अध्येताहरू जन्मनुभयो, दार्शनिकहरू जन्मनुभयो, व्याख्याताहरू जन्मनुभयो। हुँदाहुँदै अब हाम्रै देशमा भन्ने हो भने एक दिन डाक्टर मोदनाथ प्रसिद्धले मलाई बोलाउनु भयो र बोलाएर, म त्यति बेला पार्टीको अध्यक्ष थिएँ, बोलाएर उहाँले के भन्नुभयो भने, कमरेड म त अध्ययन गर्दै जाँदाखेरि यही नेपालमा नै ऋग्वेद लेखिएको हो भन्ने टुङ्गोमा पुगेँ। झन्डै 5000 वर्ष अगाडि लेखिएको हो। म अब लेख्दैछु, नेपालको इतिहास नयाँ ढङ्गले लेख्नु पर्यो,
भन्ने कुराहरू गर्नुभयो। र ठिक छ, तपाईँको जे अध्ययन हो यो अन्वेषण गर्न बाँकी रहेकै विषयहरू छन्, त्यसबारेमा तपाईँको अन्वेषण चाहिँ बाहिर ल्याउनुहोस् भने उहाँले एउटा राम्रो लेख पनि लेख्नु भएको छ त्यो सन्दर्भमा। र त्यस बेलादेखि नै बाधे बाधे जायते तत्त्वबोध भन्ने जुन फर्मुला हो बहस गर्दै गएर मात्रै वास्तवमा एउटा तत्त्व चाहिँ बोध गर्न सकिन्छ, सच्चाइ प्राप्त गर्न सकिन्छ भन्ने निष्कर्ष हाम्रा पुर्खाहरूले 5000 वर्ष करिब अगाडि नै निकालेका रहेछन्। भन्दाखेरि त्यो लेगेसीलाई बोकेको यो समाज हो। तर यो समाज अहिले यो ठाउँमा आउँदाखेरि आवश्यक मात्रामा बहसै गर्न नसक्ने, छलफलै गर्न नसक्ने ठाउँमा पो छ कि कतिपय पोलिटिकल पार्टीका नेताहरू बहस छलफलसँगै डराउँछन् कि भन्ने खालको पनि एउटा त्रास समाजमा छ, हाम्रो बौद्धिक समाजमा छ। र त्यो कुरामा सच्चाइको एउटा अंश छ भन्ने मलाई लाग्छ। त्यसलाई अब्सोल्युट सत्य भन्दिनँ मैले, तर सच्चाइको अंश त्यसभित्र छ, जसले गर्दाखेरि आवश्यक मात्रामा विविध इस्युहरूमा राम्रो बहस, राम्ररी छलफल गर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने त्यो प्रक्रिया चाहिँ हामीसँग हुन सकिरहेको छैन। त्यसरी यहाँबाट सुरु गरेर मैले भन्न खोजेको विश्व विकासको प्रक्रिया हेर्दाखेरि लामो समय पछाडि जब मार्क्सले द्वन्द्ववादको विकास गर्नुभयो, त्यो द्वन्द्ववादले नै वास्तवमा यो द्वन्द्वात्मक ढङ्गले नै यो सम्पूर्ण समाज पनि, प्रकृति पनि, हाम्रा चिन्तनहरू पनि विकसित भइरहेका छन् भन्ने कुराको निष्कर्ष उहाँले पुगेपछि पहिलोपटक मानव जाति कसरी उत्पत्ति भयो, विकास भयो, त्यो बारेमा त्यही सिद्धान्तलाई, दृष्टिकोणलाई, दर्शनलाई एप्लाई गरेर उहाँले हेरेपछि ऐतिहासिक भौतिकवादको विकास भयो। र मानव समाज लामो समयसम्म त लाखौँ वर्षसम्म त आदिम साम्यवादमा रहेछ। जति बेला कुनै वर्ग पनि थिएनन्, वर्ग अन्तर्गत पनि थिएन, वर्ग सङ्घर्ष पनि थिएन, कुनै तन्त्र मन्त्रहरू पनि थिएनन्, होइन, लोकतन्त्र आदि इत्यादि भन्ने पनि थिएन, ठोकतन्त्र पनि थिएन। त्यति बेला यी सबै कुराहरू त्यति बेला थिएनन्। मानव समाज आफ्नै ढङ्गले प्राकृतिक नियम अनुरूप नै चलिरहेको एउटा अवस्था थियो। र जब दास प्रथा आयो, दास प्रथा आइसकेपछि बल्ल वर्गहरू पनि देखा परे, वर्ग सङ्घर्ष पनि अगाडि बढ्यो र वर्गीय लोकतन्त्र पनि देखा पऱ्यो। त्यति बेला लोकतन्त्रको जन्म भनेखेरि दास प्रथाबाट भयो। त दास प्रथामा लोकतन्त्र भनेको दास मालिकहरूको तन्त्र थियो, दासहरूको तन्त्र थिएन। वर्गीय तन्त्रको रूपमा लोकतन्त्रको जन्म भयो र एउटा युग दासकालीन लोकतन्त्रको रह्यो लामो अवधि। यसमा म लामो जान चाहन्न, खालि मैले ओरिएन्टेसन मात्रै भन्न खोजेको अहिले। त्यसपछि क्रमशः केही हजार वर्ष पछाडि दास प्रथा समाप्त भयो र फेरि सामन्तवाद आयो। सामन्तवाद आउँदा पनि सामन्ती लोकतन्त्र रह्यो। यद्यपि हामीले आज जस्तो लोकतन्त्र बुझेका छौँ, सामन्तवादमा त्यस्तो थिएन। हुकुमी शासन थियो, वंशगत शासन थियो, तर राजाहरूले कुनै न कुनै रूपमा वरिपरि चाहिँ आफ्ना सल्लाहकारहरू राखेर, सल्लाहकार सभाहरू बनाएर, भारदारी सभाहरू बनाएर उनीहरूले आफ्ना शासनहरू सञ्चालन गर्न गर्थे। यो पनि त्यस बेलाको सामन्ती लोकतन्त्रको एउटा रूप रहेछ, वर्गीय लोकतन्त्रको। त्यसपछि क्रमशः त्यो बेलासम्म यी दुईटा वर्गीय समाज, सामन्तवादी समाज र दास प्रथा हजारौँ हजार वर्षसम्म रह्यो। तर त्यति बेला पार्टीहरू जन्मेन, पोलिटिकल पार्टी भन्ने कुरा देखिएन। यद्यपि वर्ग थिए, वर्ग सङ्घर्ष थिए, तमाम थियो। तर जब जब पुँजीवादको उदय भयो, त्यो पुँजीवादको उदय भइसकेपछि मात्रै एकातिर श्रमिकहरूको पनि लाखौँ लाखको सङ्ख्या एकै ठाउँमा बसेर उत्पादन गर्न सक्ने अवस्था भयो र त्यो श्रमिकहरूलाई हाँक्ने, उनीहरूलाई चाहिँ कजाउने जुन पुँजीपतिहरू, उनीहरू पनि कारखानाहरू एकै ठाउँमा बनाएर उनीहरू पनि एक ठाउँमा बस्न सक्ने एउटा स्थिति बन्यो। जसले गर्दाखेरि बिस्तारै यो दुईटै समुदायले आफ्नो चाहिँ पोलिटिकल विङहरू डेभलप गर्ने एउटा नयाँ परिस्थिति बन्दै गयो क्रमशः केही लामो समय पछाडि। र माने श्रमिकहरूको पनि पोलिटिकल पार्टीहरू उदय भए, पुँजीपतिहरूका पनि पोलिटिकल पार्टीहरू उदय भए र पुँजीवादी समाजमा दुईटा बडो क्रमिक रूपले विकास हुँदै जाँदा पुँजीवादको विकास अनेकन चरणमा भएको छ। अब हाम्रो डाक्टर साहब खगेन्द्रले यसमा धेरै व्याख्या गर्नुहुन्छ, तर चाहिँ म के मात्रै भन्छु भन्दाखेरि पुँजीवादका यी अनेक चरणहरूमा गइसकेपछि दुईटा शत्रुतापूर्ण अन्तर्विरोधहरू जन्मे। ती दुईटा शत्रुतापूर्ण अन्तर्विरोध भनेको एउटा श्रमिक वर्ग र पुँजीपति वर्गको बिचको अन्तर्विरोध। यो शत्रुतापूर्ण अन्तर्विरोध सुरुदेखि नै रह्यो। तैपनि सुरुमा धेरै शत्रुतापूर्ण थिएन, उसले काम दिन्थ्यो, उसले श्रम बेचेर खाने खालको अवस्था थियो। पछि गएर त्यो अत्यन्त तिक्त अन्तर्विरोध बन्दै गयो भने अर्कोतर्फ मेसिन उद्योगहरू विकास गरेर जब पुँजीपति वर्गको एकाधिकार पुँजीवाद विकास हुन थाल्यो, त्यो एकाधिकार पुँजीवादका विभिन्न गुटहरू विकसित भएपछि
पुँजीपति वर्गकै एक वा अर्को गुटका बिचका अन्तर्विरोधहरू पनि तिक्ततापूर्ण बन्दै गए, शत्रुतापूर्ण बन्दै गए। यी दुईटा अन्तर्विरोधहरू पुँजीवादको विकास सँगसँगै अगाडि बढेर देखा परे। यो दुईटा अन्तर्विरोधहरूलाई कसरी पोलिटिकल स्ट्रक्चरमा म्यानेज गर्ने भन्ने कुरामा पुँजीवादी अर्थशास्त्रीहरू, पुँजीवादी राजनीतिक शास्त्रीहरू र चाहिँ दार्शनिकहरू आदिहरूले छलफल गर्दै गएपछि अनि यसमा यो बहुदलीय प्रतिस्पर्धाको प्रणाली भनेर संसारमा विकसित भयो। त्यो पनि युरोपबाटै विकसित भयो र यो विकसित भइसकेपछि पुँजीवादमा के अरे यो बहुदलीय प्रतिस्पर्धा भन्ने चिज जन्मियो, जुन चिज त्योभन्दा अगाडिका कुनै उसमा जन्मिएन तर पुँजीवादमा जन्मियो र पुँजीवाद बिस्तारै पुँजीवादी लोकतन्त्रको रूपमा स्थापित हुँदै गयो, त्यो फैलिँदै गयो। अहिले हामी जति बेला यो चर्चा गरिरहेका छौँ त्यति बेला विश्वमा समाजवादी मुलुकहरूदेखि बाहेक सबै ठाउँमा यो बहुदलीय प्रतिस्पर्धाको प्रणाली स्थापित छ, हाम्रो देशमा पनि। र यो प्रणाली भनेको पुँजीवादी लोकतन्त्र हो संसारभरि। र पुँजीवादी लोकतन्त्र आफैमा यो 500 वर्ष भन्दा अलि लामो हुन थाल्यो र बिस्तारै बिस्तारै यो बुढो हुँदै गयो, हेर्नुहोस् यो थोत्रो हुँदै गयो। अब पुँजीवादी लोकतन्त्रले धेरै पे गर्न सक्ने स्थिति छैन। त्यसको पनि अहिले नाभि स्थल भनेर युरोप र अमेरिकालाई मान्ने हो भने युरोप र अमेरिकाको जतिको विभाजित समाज अन्त कहीँ पनि छैन। र अझ अमेरिका भन्ने हो भने त झनै बढी मात्रामा डिभाइडेड समाज छ। त्यो ढङ्गले चाहिँ उनीहरू खालि त्यहाँका चाहिँ अत्यन्त शक्तिशाली पुँजीपतिहरू जो 10-12 जना पुँजीपतिको हातमा झन्डै अमेरिकाको 30% सम्पत्ति अहिले केन्द्रीकृत भएको छ भन्दाखेरि त्यहाँभन्दा ठुलो केन्द्रीकरण त अरू केही भन्न नै सकिँदैन। त्यो भयावह केन्द्रीकरणको अवस्था छ। त्यसकारणले तिनीहरू मार्फत त्यो चलिरहेको छ र त्यो पुँजीवाद भनेको पुँजीतन्त्र, त्यो मसल तन्त्र, त्यो चाहिँ मेसिन तन्त्र, त्यो चाहिँ सैनिक तन्त्र हो। त्यो अरू त्यहाँभन्दा बढी केही पनि होइन। अमेरिकामा कुनै पनि श्रमिकहरूले राष्ट्रपतिको उम्मेदवार बन्नै सक्दैन कुनै पनि हालतले। त्यहाँ दुईटा पार्टी छन्, दुईटा पार्टीलाई ठुल्ठुला त्यो ग्लोबल कम्पनीहरूले फिडब्याक दिएका हुन्छन्, उनीहरूलाई ब्याकिङ गरेका हुन्छन्। तिनी दुईटा पार्टी त्यहाँ जहिले पनि प्रतिस्पर्धा गर्छन्, कि डेमोक्रेटले जित्छ कि रिपब्लिकनले जित्छ। त्यो खालको एउटा सिस्टम हो। त्यही सिस्टम अन्त पनि उनीहरू लगाउनु खोज्दैछन्। अहिले यहाँ नेपालमा पनि 2 पार्टी सिस्टम बनाउने भनेर अमेरिकनहरूले मजाले फिडब्याक गरिरहेका छन्। यो गगन सगन के भन्ने गगन धरती के नाम गरेका मान्छेहरू छन्, तिनीहरू त्यसैमा लागेका छन्। त्यो ढङ्गले हजुर त्यो ढङ्गले शङ्कर पनि छन्। अनि हो त्यो ढङ्गले चाहिँ लागेका छन् र उनीहरू यहाँ पनि दुई दलीय प्रणाली ल्याउन उनीहरू कोसिस गर्दैछन्। त्यो अमेरिकन मोडल हो जो आउटडेटेड छ, थोत्रो भइसकेको छ। अब त्यसलाई धेरै प्रसार गरेर केही फाइदा हुनेवाला छैन, तर पनि उनीहरू त्यसमा कोसिस गरिरहेका छन् र अन्तिमसम्म कोसिस गर्छन्। यसमा हामीले चाहिँ कुनै शङ्का गर्नुपर्ने कुरै छैन। यो खालको अवस्था हो र अहिले हामी त्यो पुँजीवादी लोकतन्त्रबाट क्रमशः क्रस गरेर अब समाजवादी लोकतन्त्रतर्फ सङ्क्रमण गर्ने युगबाट हामी अगाडि बढिरहेका छौँ। र त्यो युगलाई प्रतिनिधित्व अलिक बढी मात्रामा अहिले चीनले गरिरहेको छ। चीनमा जुन ढङ्गको लोकतन्त्र विकसित हुँदैछ त्यो लोकतन्त्रले बिस्तारै एउटा आकार लिने, अलिकति सुदृढ हुने, त्यसले आफ्नो अन्तर्राष्ट्रिय प्रभावहरू पनि बढाउन थाल्ने त्यो अवस्थाबाट चीन गुज्रँदैछ। र चीन एउटा समाजवादी मुलुक भएको हुनाले निकै लामो समय उसलाई पनि त्यो विशाल देश त्यसले म्यानेज गर्नलाई समस्या थियो, उसको लागि चुनौतीहरू थिए। त्यो कारणले क्रमशः उसले म्यानेज गरेर अगाडि बढेको छ र चीन एउटा अलि शक्तिशाली समाजवादी मुलुकमा रूपान्तरित हुने सम्भावनाहरू देखिँदैछ। र यो बिचमा खास गरिकन जति बेला सोभियत सङ्घको विघटन भयो, सोभियत सङ्घ हुन्जेल संसारमा दुईटा ठुल्ठुला पावरहरू थिए, 2 ध्रुवीय विश्व जस्तो त्यति बेला हामी देख्थ्यौँ र थियो पनि त्यस्तै, दुईटाको प्रतिस्पर्धा पनि थियो। तर सोभियत सङ्घ विघटित भइसकेपछि अमेरिका एउटै मात्रै सुपर पावर रहेको र संसारभरि एक छत्र हुने भयो भन्ने खालको एउटा अवस्था थियो। केही समय त्यस्तो भयो भने, तर संसारको विकास यो पछिल्लो अवधिमा अत्यन्त तीव्र थियो, किनभने साइन्स र टेक्नोलोजीको विकास पनि एकदमै तीव्र भएर गइसकेको थियो। म्यानेजमेन्टको विकास पनि त्यस्तै ढङ्गले गइरहेको थियो। इन्फर्मेसन साइन्सको विकास त्यही ढङ्गले तीव्र भएर गयो, जसले गर्दाखेरि विश्वको विकासमा आएको जुन तीव्रता हो त्यो तीव्रताले नयाँ नयाँ ध्रुवहरू पनि संसारमा विकसित भए। 30 र 40 वर्षको अवधिमा चीन एउटा चाहिँ सामान्य भर्खर मुक्त भएको समाजवादी समाजको रूपमा जति बेला उसको पर क्यापिटा इन्कम अहिलेको नेपालको भन्दा पनि धेरै तल थियो, तर त्यहाँबाट उठेर आएर अहिले 12,000-13,000 चाहिँ पर क्यापिटा इन्कम भएको एउटा चाहिँ विश्वको दोस्रो
आर्थिक शक्तिको रूपमा त्यो विकसित हुन सक्यो यो 30-40 वर्षको अवधिमा र संसारको एउटा नयाँ ध्रुवको रूपमा, नवीन ध्रुव, उदीयमान ध्रुवको रूपमा, त्यसमाथि पनि समाजवादी ध्रुवको रूपमा, जो साम्राज्यवादका विरोध गर्छ, प्रभुत्ववादको विरोध गर्छ, उपनिवेशवादको विरोध गर्छ, शक्ति राजनीतिको विरोध गर्छ, त्यो ढङ्गको र अरू साना मझौला सबै राष्ट्रहरूको स्वतन्त्रताको निम्ति उसले चाहिँ नि लड्छ। त्यो ढङ्गको शक्तिको रूपमा त्यसको उदय भयो। त्यो उदय भइसकेपछि संसारको शक्ति सन्तुलनलाई त्यसले प्रभावित गर्दै गयो। जहाँसम्म रुसको कुरा हो, सोभियत सङ्घ ढलिसकेपछि रुस पनि सुरुमा अमेरिकनहरू, युरोपियनहरू आदिहरूसँगै अँगालो मारेर जाने अवस्थातर्फ उसको चाहिँ ढल्किरहेको अवस्था थियो। तर बिस्तारै बिस्तारै रुसको आफ्नै एउटा राष्ट्रिय हितको कुराहरू थिए, त्यहाँको चाहिँ देशको हितका कुराहरू थिए। त्यसले गर्दा त्यो देशभक्तिको भावना त्यहाँ बढ्दै गयो। त्यो देशभक्तिको भावना बढ्दै गइसकेपछि अरू शक्तिहरू त्यहाँ उदाउन सकेनन्, तर पुटिन उदाए। र पुटिनले त्यो देशभक्तिको भावनालाई चाहिँ प्रतिनिधित्व गर्ने खालको स्थिति बनेर उनले बिस्तारै बिस्तारै ग्यासको कुरा भयो, तेलको कुरा भयो, यी सबै प्राकृतिक साधन स्रोत त्यो विशाल भएको देश हो। त्यो कारणले ती चिजहरूलाई उपयोग गर्दै उनको अर्थतन्त्र पनि अलि बलियो बनाउँदै लगे र त्यो आफै अर्को शक्तिको रूपमा उदय भयो। यसरी संसारमा 3टा ध्रुवहरू चाहिँ छर्लङ्ग देखिए र अरू ध्रुवहरू पनि विकसित भइरहेछन्। जस्तो इन्डिया भन्नुहोस्, इन्डियाकै एउटा पर्सपेक्टिभ हेर्ने हो भने मैले जति उनीहरूको विकासको तथ्याङ्कहरू हेरिरहेको छु, आउने 9 वर्षभित्रमा इन्डिया पनि संसारको दोस्रो आर्थिक शक्ति हुन्छ। चीन पहिलो शक्ति होला र दोस्रो शक्ति त्यो हुन्छ। त्यस कारणले ऊ पनि अर्को शक्तिको रूपमा, अर्को ध्रुवको रूपमा विकसित हुँदैछ र अरू अलि मझौला खालका माने ध्रुव शक्तिहरू पनि विकसित भइरहेका छन्। त्यसो हुनाले संसारको शक्ति जुन हो, शक्ति सन्तुलनको जुन अवस्था हो, खास गरिकन अब यो सोभियत सङ्घको विघटन पछिको एउटा अवस्था जुन थियो, अमेरिकाको संसारभरि प्रभुत्व स्थापित हुने स्थिति, त्यो चाहिँ नि अब ढल्दै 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 गइरहेको अवस्था हो। उसले इराकमाथि हमला गर्यो, चरोमुसो कोही कराउन सकेन। उसले लिबियामाथि हमला गर्यो, चरोमुसो कोही कराउन सकेन। त्यति बेला एक ध्रुवीय विश्व थियो। तर अब पछिल्लो अवधिमा आएर उसले न भेनेजुलामाथि हमला गर्न खोजेको थियो, सकेन। बेलारुसमाथि हमला गर्न खोजेको थियो, सकेन। अरू कैयौँ देशहरूमाथि उसले हमला गर्न खोजे, सकेन। र त्यति मात्र होइन, अहिले अब चीनलाई नै घेर्नको लागि जुन ढङ्गको उसले चाहिँ प्रयत्नहरू चलायो, र जतिसुकै प्रयत्न चलाए पनि अहिले पनि प्रयत्न त चलाइरहेको छ, तर चीन घेर्न अब सक्दैन। चीन घेर्न उसले चाहन्छ, तर उसले घेरिहाल्न सकेको छैन। त्यो कारणले यो खालको एउटा अवस्था अहिले शक्ति सन्तुलन बदलिँदै गएर चीन शक्तिशाली भइसकेपछि र खास गरिकन अब यो अमेरिकाले यो रुससँगसँगै चीनको चाहिँ एउटा राम्रो सम्बन्ध विकसित हुन थालेपछि स्थिति कस्तो भयो भन्दाखेरि शक्ति सन्तुलनमा ठुलो परिवर्तन देखा पर्यो। यही परिवर्तनको एउटा कडी हो युक्रेन समस्या। युक्रेनमा यद्यपि रुसले हमला गर्ने भने पनि छैन, हामीले चाहिँ एउटा स्पेसल मिलिटरी अपरेसन गरेको भन्छ उसले। त्यो स्पेसल मिलिटरी अपरेसन गरे पनि जे गरे पनि अर्को देशहरूमाथि त्यो ढङ्गले कुनै पनि शक्तिशाली मुलुकले त्यसो गर्नु त सामान्यतः त्यो राम्रो कुरा हुँदै होइन। तर अर्कोतर्फ भन्ने हो भने रुसलाई त्यो ठाउँमा पुर्याउने भनेको अमेरिका र नाटो नै हो। अघि यसबारेमा पनि थुप्रै छलफलहरू भइसकेका छन् र त्यो उनीहरूले जुन ढङ्गको कुराहरू गरे, अरू कुराहरूको अतिरिक्तमा एउटा के कुरा पनि थप्न चाहन्छु भने त्यो युक्रेनमा अहिले 46वटा त उनले चाहिँ बायो ल्याबहरू खडा गरिसकेका छ। त्यो 46वटा बायो ल्याबहरू अमेरिकनहरूको सुपर उसमा चाहिँ चल्छन्। त्यसरी बायो ल्याबहरू बनाउने जसमार्फत चाहिँ अब बायोलोजिकल वेपनहरूको कुरा छ। बायोलोजिकल वेपनहरू बनाउने कुराहरूमा अमेरिकाले अहिलेसम्म त्यो ट्रिटीमा साइन गरेको छैन, त्यसमा संलग्न पनि भएको छैन र चाहिँ नि उसले विभिन्न ढङ्गले विभिन्न देशहरूमा यी कामहरू गरिरहेको छ। 50-60वटा देशहरूमा उसले त्यस्ता ल्याबहरू चलाइरहेको छ अहिले। त्यो ढङ्गको अवस्था छ। त्यस्तै अब मिलिटरीको हकमा भन्ने हो भने 80भन्दा बढी देशमा उसले 800भन्दा बढी मिलिटरी क्याम्पहरू राखेको छ अमेरिकाले। यी सब कुराहरू त छँदैछन्। र त्यस कारणले अब यो युक्रेनमा पनि उसले जुन ढङ्गले चाहिँ बढीभन्दा बढी नाटो र युएसले एउटा चाहिँ बढी हस्तक्षेप गर्ने, त्यसलाई चाहिँ मिलिटराइज गर्ने, त्यसलाई एकदम रुसप्रति एन्टागोनाइज गर्ने, रुसको चाहिँ राष्ट्रिय हितमाथि चाहिँ आघात पुर्याउने यी कामहरू गर्दै गयो। पुटिनले धेरै अगाडि भनेको थिए, मेरो घाँटीमा ल्याएर चक्कु तिमीले छड्यायो भने मैले त्यो चक्कु फ्याँक्नै पर्ने हुन्छ, किनभने म आफूले आफ्नो आत्मरक्षा त गर्नै पर्यो नि। त्यस कारणले मेरो घाँटीमा चक्कु छड्याउने काम नगर भनेर उनले भन्दै थिए धेरै अगाडिदेखि।
तर त्यो कुरो पश्चिमाले सुनेन। अनि त्यो कमेडियन राष्ट्रपतिले त झनै सुन्दै सुनेन। उसले चाहिँ त्यो कमेडियनकै आधारमा नै म राज्य चलाउँछु भन्ने ठान्यो होला सायद। त्यसले गर्दाखेरि उसले चाहिँ नि अब त्यो गरि नै रह्यो। परिणामस्वरूप अब रसियाले पनि सहन गर्न नसक्ने स्थिति बन्यो। त्यसकारणले त्यो युद्ध भड्केको छ। त्यही कारण हामीले दुइटै पाटाहरू हेर्नै पर्छ। युद्ध किन भड्क्यो भन्ने पाटोलाई पनि हेर्नुपर्ने हुन्छ र चाहिँ नि युद्धमा किन अर्को राष्ट्र गयो भन्ने पाटोलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसो गरेर मात्रै हामी एउटा सन्तुलित निष्कर्ष निकाल्न सक्छौँ। र अहिले हाम्रो सरकारले पनि जुन ढङ्गले हतार पतारमा चाहिँ एकदम त्यसलाई चाहिँ निन्दा गर्ने खालको जुन कामहरू गर्यो, त्यो निन्दा गर्ने काम भनेको बढीभन्दा बढी मात्रामा अमेरिकी धुरीसँग हामी निकट छौँ है भनेर दिने सन्देश बाहेक त्यो केही पनि होइन। मैले यो 5 दलको बैठकमा नै प्रधानमन्त्री समक्ष यो प्रश्न गरेँ, तपाईँले किन हतारिनु भयो सायद? हतारिनु पर्ने के जरुरत छ? जबकि दुईवटा हाम्रा छिमेकीहरू पनि हतारिएको देखिँदैन। उनीहरू हाम्रो सामुका सबभन्दा ठुला पावरकै रूपमा पनि छन्। यद्यपि उनीहरूले जे गर्छन् त्यही मात्रै हामीले गर्नुपर्छ भन्ने पनि होइन। अब रुसले जुन ढङ्गले त्यहाँ गर्यो त्यो आक्रमण गरेको कुरालाई हामीले समर्थन गर्नुपर्छ भन्ने पनि होइन। तर हामी अलिकति रेस्ट्रेन गरेर जान सकेको भए त्यो बेटर हुन्थ्यो। किनभने युक्रेनका पनि गल्ती छन्। युक्रेनको जस्तै हामीले गल्ती गऱ्यौँ भने हामीले पनि त्यही स्थिति भोग्नुपर्ने स्थिति आउन सक्छ भोलि। त्यो कारणले त्यो कुरामा हामीले सतर्क हुनुपर्छ भन्ने कुराहरू मैले राखेँ। युएनमा जुन के अरे यो भयो के अरे भोटिङ भयो, त्यो भोटिङमा पनि हामी चाहिँ एकदम हतारिएर त्यहाँ भोटिङमा जानुपर्ने जरुरत थिएन। कयौँ मुलुकहरूले भोटमा गरेनन्। यद्यपि त्यो धेरै जसो चाहिँ अब अघि ग्लोबल साउथको कुरा पनि आयो। ग्लोबल साउथका धेरै राष्ट्रहरूले त्यो कुराहरूमा आफ्नो असहमति जनाए। त्यो असहमति जनाउने कुरामा नेपालले पनि असहमति जनाउने कुरालाई एकदम अनौठी कुरा त मान्नु पर्दैन। तर जस्तो पोजिसन हाम्रो छ त्यो पोजिसनको आधारमा हाम्रो फरेन पोलिसीलाई अगाडि सार्नुपर्ने कुरा हुन्थ्यो। त्यो कुरामा चाहिँ ठिक ढङ्गले जान सकेन। त्यसो हुनाले अबको विश्व भनेको चाहिँ मलाई लाग्छ अब यो युक्रेनमा कति समयसम्म रसा फस्छ त्यो भन्न सकिँदैन। अहिले लामै पनि जान सक्छ। केही छोटो अवधिमा त्यसले चाहिँ ढाकढुक पार्न पनि सक्छ। किनभने किबसम्म त आइ नै सक्यो। किबलाई कब्जा गरिसकेपछि सायद त्यहाँको चाहिँ सत्ता पतन पनि हुनसक्छ। त्यसो हुनाले अब धेरै दिन त यो लाग्छ जस्तो मलाई लाग्दैन। अलिक क्विक डिसिजन नै हुनुपर्ने घटना जस्तो लाग्छ। तर चाहिँ नि त्यो निर्णय हुँदाखेरि पनि अब रसिया पनि समाजवादी मुलुक त होइन, ऊ पनि एउटा पुँजीवादी मुलुक नै हो। त्यस कारण उसले पनि आफ्नो एउटा स्थितिलाई दह्रो बनाउनुको लागि त्यो खालको कुराहरू गर्यो। पुँजीवादकै एउटा चरित्र चाहिँ हो त्यो पनि। तर अहिलेको विश्व शक्तिको सन्तुलनमा अमेरिका नै संसारमा सबभन्दा बढी मात्रामा युद्धको स्रोत पनि, सम्पूर्ण विकार र विकृतिको स्रोत पनि त्यही हो। जति पनि शरणार्थीहरू जति पनि संसारमा छन् त्यो शरणार्थी क्रिएट गर्ने शक्ति पनि त्यो अमेरिका नै हो। अहिले जसरी यो 30 लाख मानिसहरू चाहिँ शरणार्थी बनेका छन्, त्यो 30 लाख शरणार्थी बनाउने कुराहरूको पनि मुख्य कारक चाहिँ वास्तवमा अमेरिका हो। त्यसले गर्दा उसको क्रिया उसले गर्यो, प्रतिक्रिया रसियाले गर्यो। त्यो कारणले गर्दाखेरि स्थिति भइरहेछ। सिरियाका शरणार्थीहरूको स्थिति हेर्नुहोस् त। अहिले अब लाखौँ लाख शरणार्थीहरूमा खान पनि पाइरहेको छैन। उनीहरू चाहिँ एकदमै पोभर्टीमा बाँच्न विवश छन्। उनीहरूलाई कुनै इन्टरनेसनल उसले पनि सहयोग गर्न सकिरहेको छैन। तर अहिले युक्रेनका शरणार्थीहरूलाई चाहिँ ठुलो हल्लाका साथमा विभिन्न देशहरूले उसले चाहिँ शरणार्थी उसमा चाहिँ शिविर बनाएर राख्न उनीहरू तयार पनि भएका छन्। तर त्यस्तो यो शरणार्थीको कुरामा पनि डिस्क्रिमिनेसन देखिन्छ। यी सब चिजहरू छन्। त्यसो हुनाले अबको विश्व मलाई लाग्छ अब शक्ति सन्तुलनमा एउटा ठुलो परिवर्तन आयो। त्यो आउँछ, त्यसलाई तलमाथि गर्न सकिँदैन। अर्थात् अब अमेरिका र नाटो एकातिर, उसले अब एसियाका पनि विभिन्न उहरूलाई चाहिँ आफ्नो जसलाई एली ठान्छ उसले संलग्न गराउला। तर त्यो लामो समयसम्म कति टिक्छ भन्ने कुरा बेग्लै कुरा हो। त्यसमा ऊ लाग्छ नै। अमेरिकाको यो अन्तिम प्रयत्न हो। मलाई लाग्छ यो शताब्दीमा, यो शताब्दी कतिपय दशकमा अमेरिकाले यी कामहरू गर्दै जान्छ। किनभने उसको अन्तिम सत्ता अब जान सक्छ। त्यो कारणले गर्दाखेरि अन्तिम रूपमा लागिरहेको छ। उसँग अब आर्थिक स्थितिमा भन्ने हो भने अघि डाक्टर साहबले भनिहाल्नु हो अमेरिकाको अर्थतन्त्र कस्तो अवस्थामा छ। ब्रिटेन वुड सिस्टम अब कसरी त्यो चरमराउने अवस्थातर्फ जाँदैछ, यी चिजहरू पनि छँदैछन्। र नै अब वैकल्पिक के अरे करेन्सीको सिस्टमहरू ल्याउनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेका छन्। यी सब चिजहरू छन् र अब केही एक दशकभित्रमा मलाई लाग्छ
अलि नयाँ नयाँ डेभलपमेन्टहरू हुन्छ संसारमा। त्यस कारणले यो शक्ति सन्तुलनमा आइरहेको जो परिवर्तन हो त्यो परिवर्तनको एउटा द्योतक पनि हो युक्रेन भनेको। यसमा युक्रेनले आफैले भन्यो मसँग 35वटा राष्ट्र छन्, सबैले मलाई सहयोग गर्छन्, अमेरिकाले सहयोग गर्छ, नाटोले सहयोग गर्छ, त्यस कारण रुससँग हामी किन टेर्ने भने उसले भनिरहेको थियो। तर जुन दिन आक्रमण भएदेखि उसलाई सहयोग गर्न त कोही पनि आएन, न नाटो आयो न अमेरिका आयो, ऊ त एक्लै लडिरहेको छ अहिले पनि। त्यो खालको अवस्थामा ऊ पुग्नु बाध्य भयो र उनीहरू त रमिता हेरिरहेका छन्, गरिरहेछन्, उनीहरूले बुझ्नलाई अनेक कोसिस गर्दैछु तर पनि बुझिएको छैन। त्यसमार्फत चाहिँ सबै त्यसभित्र भएका असहमतिका जम्मै कुराहरू समाधान हुन्छन्। त्यो चाहिँ अमेरिकाले समाधान गर्छु भनिसक्यो र त्यस कारणले गर्दाखेरि त्यो घोषणामा सारा राखेपछि समाधान हुन्छन् भन्ने खालको कुरा त्यति बेला गरिएको हो है। यद्यपि हाम्रो पार्टीमा केन्द्रीय कमिटीको बैठक पनि भएन, स्थायी समितिको बैठकमा मात्रै त्यो कुरा, त्यो पनि लास्टमा हतारमा ल्याएर राखियो र एउटा वकिललाई ल्याएर त्यहाँ व्याख्या गरियो। ती वकिलले के भने भन्दाखेरि यो चाहिँ यो अन्तर्राष्ट्रिय रूपले एकदम मान्यता प्राप्त चिज हो, त्यो मान्यता प्राप्त चिज भएको हुनाले यो असहमतिका जो छन् त्यसलाई हामीले व्याख्यात्मक घोषणामा राख्ने, त्यो कुरा अर्को पक्षले मान्छु भनेर भनिसकेको छ, उसले मान्छ र उसले मानिसकेपछि त्यसलाई चाहिँ हामीले सम्झौताको अभिन्न अङ्ग बनाउँछौँ। त्यो सम्झौताको अभिन्न अङ्ग भएपछि स्वतः त्यो त संशोधन भयो, त्यस कारण किन नमान्ने भनेपछि हाम्रो स्थायी समितिका साथीहरू जसले त्यहाँ ल पढेको त एकजना कि दुईजना कति चाहिँ हुनुहुन्थ्यो, तर उहाँहरूले पनि बोल्न सक्नु भएन त्यहाँ। अब म करिब एक्लै जस्तो मैले आफ्नो भिन्नमत राखेँ त्यहाँ, भिन्नमत राखेँ। अरू साथीहरूलाई अब के लाग्यो भने यति सबै कुरो समाधान भइहाल्छ भने किन यताउति गरिरहने त भन्ने ढङ्गको मन भएर उनीहरू सट्टै त्यसमा बगे। एक हप्ता अगाडि फागुन 7 गते हामीले छलफल गर्दा सबका सब यो रिजेक्ट गर्नुपर्छ, यदि मान्दैन भने यो चाहिँ नि हामीले नो भोट गर्नुपर्छ भन्नेमा सबै हुनुहुन्थ्यो। एक हप्ता ठ्याक्कै 7 गते फागुनमा त्यो भएको, 15 गते फागुनमा स्थायी समितिको बैठक भइदाखेरि पर्लक्कै पल्टिनु हो साथी। हाम्रो देशको हालत यो छ, हाम्रो देशका राजनीतिज्ञहरूको हालत पनि यो छ। अब कति पढ्नुभयो होला उहाँहरूले, कति बुझ्नुभयो होला उहाँहरूले, अब त्यो मैले धेरै नपखालौँ, मेरो आफ्नै सहयोद्धाहरू हुनु, मेरो पखाल्नु हुँदैन। तर झन् त्यो खालको अवस्थाबाट पनि साथीभाइहरू गुज्रिनु भएको छ। बिस्तारै बिस्तारै पढाउँदै हामीले सचेत बनाउँदै तिनै साथीहरूलाई फेरि एकदम आगोका फिल्ममा बनाउनु पर्ने छ हेर्नुहोस् तिनै साथीहरूलाई। त्यस कारणले यो खालको अवस्था छ र अब यसै इम्प्लिमेन्टेसनमा मैले सानो मात्रै कुरा भनेर सक्छु। इम्प्लिमेन्टेसनमा यसै हेर्दाखेरि त्यो ट्रान्समिसन लाइन भनेर जो भनिन्छ, ट्रान्समिसन लाइन मात्रै बनाउनलाई अब यो त हाम्रो सूर्यराज सरले धेरै व्याख्या गर्न सक्नुहुन्छ, तर मैले सरसर्ती त्यो डकुमेन्टहरू पढ्दाखेरि के देखेँ भने 46 मिटर चौडा र 315 किलोमिटर लम्बाइको जमिनमाथि त्यो ट्रान्समिसन लाइन फैलिन्छ है। अब त्यो 46 मिटर लम्बाइ र 315 मिटर चौडाइ र 315 मिटर लम्बाइको जमिन भनेको कयौँ ठाउँमा जङ्गल छ, कयौँ ठाउँमा आबाद भूमि छ, कयौँ ठाउँमा बस्तीहरू सबै छ। अब ती बस्तीहरूलाई नहटाइकन, ती आबाद भूमिहरूलाई कब्जा नगरिकन त्यहाँबाट ट्रान्समिसन लाइन पनि जाँदैन। त्यस कारण त्यति मात्रै काम गर्नुको लागि पनि यो 5 वर्षमा सकिन्छ जस्तो त मलाई लाग्दैन। 5 वर्षमा सक्ने भन्छन् होइन, 5 वर्षमा त्यति मात्रै पनि गर्न सकिन्छ जस्तो लाग्दैन। ती कन्फ्रन्टेसन हुनसक्छ, फ्रिक्सन हुनसक्छ, अनेक हुनसक्छ, किनभने जनतालाई साथमा त लिएको छैन। यो त जबरजस्त केही मान्छेहरूले गरे मात्रै छ। यसभित्र आशंकाका विशाल पक्षहरू यतिकै बाँकी छन्। मान्छेहरूले के लाग्यो, पास हुने बित्तिकै अमेरिकन सेना आउँछ भन्ने लाग्यो हो। अस्ति एउटा अमेरिकनको हवाईजहाज पनि आइहाल्यो हेर्नुहोस्, हवाईजहाज पनि आइहाल्यो। के ल्यायो त्यहाँबाट, के आयो त्यहाँबाट, अब जनतालाई थाहा छैन, तर शङ्का त गर्न पाइन्छ नि, जसले पनि शङ्का गर्न पाउने हो। यस्ता चिजहरू छन्। त्यसो हुनाले समस्याहरू धेरै चर्कै छन्। यसबारे हामीले गम्भीर बहस गर्नुपर्छ। यो आजको बहस चाहिँ मलाई लागेको छ यो एउटा सुरुवात जस्तै भयो र यस्ता बहसहरूलाई हामीले कन्टिन्यू गर्नुपर्छ। युक्रेन र रसियाको द्वन्द्वको इतिहासको श्रृङ्खला युवराज सुनवराजीले पहिले नै सुरुवात गरिसक्नु भएको छ र अर्थ राजनीतिको सम्बन्धमा डाक्टर सूर्यराजले
बोलिसक्नुभयो। त्यसलाई क्रिटिकली अझ मार्क्सवादी दिशाबाट, मार्क्सवादी कोणबाट खगेनजीले विश्लेषण गरिसक्नु। मैले भन्नुपर्ने धेरै विषय छैनन्, त्यस कारणले मलाई 15 मिनट पनि बढी हुन्छ। अरू भाषण गर्न थाले त जाला धेरै, त्यो लिमिट गरिसकेपछि हुँदैन। यहाँ केही प्रश्नहरू उठेका कुराहरूबाट म सुरु गर्न चाहन्छु। राजनीतिक दलहरूले अहिलेका विषयवस्तुमा किन चाहिँ नि बोलेनन् भन्ने सम्बन्ध सुरुवात नै त्योबाट भएको छ। यो रुस र युक्रेनको बिचको द्वन्द्वको इतिहासको 20 वर्षको इतिहासबाट भएको हो र रुस बाध्यतावश आफ्नै घाँटीमा चक्कु तेर्साए, तरबार तेर्स्याएपछि के गरोस् त भन्ने निष्कर्षका साथ यो अहिले पनि उहाँले त्यो कुराहरू राखिदिनु भएको छ। मलाई पनि मेरो अनुभूति पनि के हो त भन्दाखेरि सामरिक दृष्टिकोणले युक्रेन रुसका निम्ति असाध्यै महत्त्वपूर्ण। अझ रुसमा बसेर आउनुभएका यहाँ विद्वान मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यसको बारेमा पनि अलि अघि चिया खाने बेलामा थोरै कुराकानी भयो। धेरै महत्त्वपूर्ण र त्यो सामरिक दृष्टिकोणले र हिजो सोभियत युनियन हुँदाखेरि युक्रेनलाई रुसले कुन हैसियत दिएको थियो भन्ने कुराहरूको सन्दर्भमा पनि उहाँले राखिसकेका कारणले गर्दाखेरि त्यो स्थितिमा रुसको बाध्यकारी कदम थियो भन्ने मलाई लाग्दछ। मैले संक्षिप्त भन्दाखेरि बाध्यकारी कदम थियो। अब यो बाध्यकारी कदमको सन्दर्भमा उठेको भूमण्डलीय राजनीतिमा नेपालले खेलेको भूमिका अथवा प्रतिक्रिया, एमसिसी पास गरेको 2 दिन पछाडि नेपालले प्रतिक्रिया दिएको छ। यसबाट के बुझ्न सिधै सकिन्छ भने नेपाल सरकार र नेपालको ब्युरोक्रेसी पनि म भन्छु, ब्युरोक्रेसी पनि भनिरहेका छु, त्यो ब्युरोक्रेसी भूमण्डलीय राजनीतिमा बिस्तारै बिस्तारै अहिले मात्रै होइन, मैले त 2047 सालदेखि अमेरिकी ध्रुवतिर लहसिएको मैले चाहिँ देखेको छु। अझ यो कहाँबाट सुरु भएको हो भन्दाखेरि सोभियत युनियनको विघटन पछाडि विश्वको एक ध्रुवीय शक्ति केन्द्र हुने बित्तिकै अब त्यति बेलासम्म चीनको शक्तिको रूपमा उदय भइसकेको पनि थिएन। सन् 2000 मा आएपछि अमेरिका र चीनको बिचको अब शक्तिको प्रतिस्पर्धाको सुरुवात भएको छ र 2001 को ट्विन टावर घटना पछाडि अमेरिकाले आफ्नो ग्लोबल पोलिसीमा स्ट्रेटेजिक शिफ्ट भनेर उसले आफैले भनेको छ। हामीले रणनीतिक रूपले नै हामीले भूमण्डलीय राजनीतिलाई अमेरिका फर्स्ट बनाउने उद्देश्य अन्तर्गत अमेरिकाको सुरक्षा रणनीतिलाई मुख्य बनाएर सबै ग्लोबल पोलिटिक्स हो, इकोनोमी हो, सबै कुरा हामीले त्यसबाट हेर्छौँ भनेर सन् 2003 मा एमसिसी पास गरे, एमसिसीको एक्ट पास गरेको थियो। यो उसले ग्लोबल पोलिटिक्समा आफ्नो वर्चस्व अब चुनौतीको रूपमा उभिँदैछ है भन्ने कुरालाई ध्यान दिएर नै त्यो कुराहरू गरेको हो भन्ने म मान्दछु। अब त्यसैले अब यी छलफलका सन्दर्भमा उठेका म औपचारिक रूपले सरकारको प्रतिनिधित्व त गर्न सक्दिनँ, तर सरकार संलग्न पार्टीका हिसाबले म के भन्दछु भने यी जे निर्णयहरू भएका छन् यो पार्टीको जानकारी बिन, योभन्दा अगाडि पनि म एउटा कुरा भएको छ, अमेरिकाको निमन्त्रणामा डेमोक्रेटिक वरको सम्मेलन भनेर ताइवानको पार्टीलाई संलग्न गरेको, त्यसमा सरकारलाई निमन्त्रण, सरकारको नाममा निमन्त्रण गर्दाखेरि शेरबहादुर देउवाजी जाने नीति पनि तय भयो, तर आलोचना भइसकेपछि उहाँ फर्किनुभयो। नेपाली काङ्ग्रेस जान सक्छ, सरकार जान मिल्दैन भनेपछि उहाँ त्यसमा रोकिनु भएको थियो। त्यस कारणले अहिले मलाई लाग्छ 2047 सालदेखि जुन बेला पोलिटिकल सिस्टममा हामी आइपुगेपछि यो ग्लोबल पावरमा कता सेन्ट्रलाइज हुने भन्ने कुराहरूको बिस्तारै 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 सिफ्ट भएको रहेछ। अहिले एमसिसीले के हो त भन्दाखेरि
हाम्रो कन्स्टिट्युसनलाई नै भायोलेट गरेर गएको छ। हाम्रो संविधानको त्यहाँ उल्लेख गरे अनुसारको संविधानको चाहिँ नि धारा 51 हो क्या अरे, धारा 51 नन एलाइन पञ्चशीलका सिद्धान्त नलिएर UN चार्टर समेत र अन्तर्राष्ट्रिय कानुन पनि उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय कानुनको मापदण्ड अनुसार हामीले चाहिँ नि नन एलाइन पोलिसी नै अपनाउने हो, त्योभन्दा बाहेक अरू छैन भनौँ भन्दाखेरि MCCमा आइपछि यो एलाइन पोलिसी भएको छ। एलाइन पोलिसी किन भयो भन्दाखेरि MCC ल्याउने कुराहरूको बारेमा यो त एउटा उसको रूपमा मात्रै आएको हो, त अमेरिकाको सुरक्षा रणनीतिमा मुख्य आधारित गरेर BRIको एगेन्स्टमा, एक्चुअली BRIको एगेन्स्टमा स्ट्रेटेजिकल्ली यो कुराहरू ल्याएको छ र त्यो IPSको पार्ट बनाएर ल्याएको कुराहरू कहीँ दुविधै छैन। IPSको पार्ट, म IPSको पार्ट बनाउने सन्दर्भमा अर्को पनि एउटा चाहिँ नि तथ्य छ, यहाँहरूले पनि पाइसक्नु भएको होला। म एउटा यहाँलाई गर्न चाहन्छु। स्टेट पार्टनरसिप प्रोग्राम भन्ने अमेरिकाको यो नीति एउटा चाहिँ नि उसले निकाले, युनाइटेड स्टेट नेसन गार्ड स्टेट पार्टनरसिप प्रोग्राम भन्ने छ। यो प्रोग्रामका बारेमा हाम्रो तात्कालीन सरकार, जसको रक्षा मन्त्रीको रूपमा ईश्वर पोखरेलजी हुनुहुन्थ्यो, तत्कालीन सरकारको उसमा ईश्वर पोखरेलजीले नेपाल इज पोजिटिभ अबाउट बिङ पार्ट अफ स्टेट पार्टनरसिप प्रोग्राम अन्डर इन्डो पेसिफिक स्ट्रेटेजी मिनिस्टर टेल भिजिटिङ US अफिस। यो कहिले रहेछ भन्दाखेरि डिसेम्बर 6, 2019मा यो चाहिँ नि सायद पत्र आदान प्रदान भएको फोटो समेत छ भने यसलाई यो पहिले नै स्वीकृत भइसकेको मान्यता अन्तर्गत यो स्टेट पार्टनरसिप प्रोग्रामले एउटा चाहिँ नि यहाँ उल्लेख गरेको रहेछ। यहाँ चाहिँ उनीहरूले द प्रोग्राम इन एक्सन डिप्लोयमेन्ट थ्रु द जियोग्राफिक कमान्ड भन्छ गरी, जियोग्राफिक भूगोललाई विभाजित गरेर स्टेट पार्टनरसिप प्रोग्राम भनेर नेपाललाई पनि यहाँ उल्लेख गरिएको छ। भने यो हामीले सजिलोसँग जसरी प्रचार गरियो नि, यो त चाहिँ नि सहायता मात्रै हो, अरू होइन भनेर जुन प्रकारको प्रचार गर्यो उहाँले झुट भनेर भन्नुभयो, त्यो सही हो। त्यो प्रचार गरिएको कुराहरूको चाहिँ नि त्यसको आफैले यही डकुमेन्ट उनीहरूकै अगाडि सारेका डकुमेन्टहरूले खण्डन गरिराखेका छन्। अब म अलिकति के हो भन्दाखेरि यो हामीले चाहिँ नि पार्लियामेन्टबाट जुन पारित गरेका छौँ एक्सप्लानेसन, यो चाहिँ नि इन्टरप्रेटेटिभ डिक्लेरेसन भनेर, यो इन्टरप्रेटेटिभ डिक्लेरेसनको बारेमा हिजो बाइ द वे मोबाइल खोल्दाखेरि बालकृष्ण खाँडको एउटा चाहिँ नि सानो क्लिप्स आइपुग्यो, हेर्नु होला। त्यो फेरि एकैछिन त मेरो मोबाइलमा डिलिट भयो, के हो कसरी भएको हो, मैले त्यति टेक्नोलोजीमा जान्दिनँ। त्यो बालकृष्ण खाँडले यति नराम्रोसँग नमिठोसँग उडाएका छन्, यो जम्मै डकुमेन्टकै कुरा त हो नि। त्यही होला, सायद डिलिट गरे जस्तो छ। त्यो एकैछिन सट्ट हेरेँ, फेरि गर्दाखेरि आएन। त्यस कारणले मैले के मानेको छु त भन्दाखेरि यो डकुमेन्ट यो चाहिँ नि अहिले हाम्रो पार्टीले निर्वाचन भएको हुनाले सार्वजनिक बहसलाई होल्ड गर्ने भने हो। हाम्रो यो पास हुने बेलामा हामी 3 जनाले पार्टीमा नोट अफ डिसेन्ट लेखेका हौँ, कृष्णबहादुर महरा, देव गुरुङ र मैले। त्यसपछि त्यसको विरुद्धमा नारायण काजी र गिरिराज मणि पोखरेलले पनि त्यसको अपोज गर्नुभएको हो। त्यो पास गर्नु हुँदैन, जति सिद्धान्तको रक्षा गर्ने हो, एलायन्सको रक्षाको निम्ति सिद्धान्त बलिदान गर्न सकिँदैन भन्ने मान्यता थियो। एलायन्सको रक्षाका निम्ति एलायन्स त फेरि पनि बन्न सक्दछन् भन्ने कुराहरू मैले के देखेँ भन्दाखेरि यहाँ 2 जना विज्ञ भनिएकाहरूलाई आधारित गरेर यो चाहिँ नि 12 बुँदे जुन पारित गरिएको छ, त्यसमा एकजना त पूर्व सचिवै हुनुहुन्छ अर्जुन थापा, उहाँले
हाम्रो त सुझावै लिँदैनन् नेताहरूले भनेर कता सुनाउनु भएछ र अनि सुझाव लिँदाखेरि उहाँ त गोल्ड मेडलिस्ट पनि रे, अनि त्यसो भए त गोल्ड मेडलिस्टको त राम्रै सुझाव होला भन्ने अनुमान गर्नुभएछ र उहाँको सुझाव लिनुभयो। साथसाथै महाविद्या वारिदी गरेको सूर्य सुवेदीजी जो बेलायतमा बस्नुहुन्छ उहाँले पनि सजेस्ट दिनुभएछ र महाविद्या वारिदीको उहाँको सजेस्टमा यो रामबाण होइन भन्ने छ। रामबाण होइन भनिसके पछाडि यो नै अनिवार्य शर्त होइन। अर्को छ, यसको मेजर पार्ट त के हो भने यो चाहिँ भियना कन्भेन्सनको जुन कुराहरू 31 को 1 र 2 उल्लेख गरिएको छ, भियना कन्भेन्सनको सिग्नेटरी मध्ये अमेरिका हो तर इन्डोर्स गरेको छैन। 120वटा राष्ट्रहरूले भियना कन्भेन्सनमा, मैले त आउला कि भनेको थिएँ युवराजी कोषबाट, आएन, उहाँले मलाई नै सुनाउनु भएको थियो भियना कन्भेन्सनको बारेमा, पास हुनुभन्दा एक दिन यस्तो यस्तो छ है भनेर सुनाउनु भएको थियो। भियना कन्भेन्सनको बारेमा 120वटा राष्ट्रले सिग्नेचर गर्दाखेरि 14वटा राष्ट्रले इन्डोर्स गरेर रहेछ, त्यो इन्डोर्स गरेको छैन। इन्डोर्स नगरेसम्म त्यो चाहिँ नि हुन सक्दैन, त्यो चाहिँ नि ऊ बाइन्ड हुन सक्दैन। अर्को यो सम्झौताको पार्ट एन्ड पार्सल बन्न सक्छ कि सक्दैन त भनेर भन्दाखेरि कतिपय कुरा त यहाँ अलिकति बनावटी कुरा पनि छन्। पार्ट एन्ड पार्सल बन्न सक्छ कि सक्दैन भने एग्रिमेन्टको अर्को पार्ट, अर्को काउन्टर पार्टले त्यसलाई एप्रुभ नगरेसम्म, दुईटैको सिग्नेचर, जोइन्ट सिग्नेचर नभएसम्म त्यसको एग्रिमेन्टको पार्ट एन्ड पार्सल बन्न सक्दैन। त्यस कारणले मैले सुरुमा प्रारम्भिक, यसलाई क्षमा गर्नु होला, सुरुमा प्रारम्भिक टिप्पणी दिने बेलामा यो लङ्गौटी हो भनेर भनिदिएको थिएँ मैले। अब तर राष्ट्रको संसदले हामीले यसो गर्छौँ, हामीले तिम्रो ऊ मान्दैनौँ भनेपछि राष्ट्रको सम्बन्धमा, त्यो राष्ट्रले कमिट गरेको सम्बन्धमा म गर्दैन भनेर चाहिँ त्यसले त्यो फोर्सफुल्ली उसको एगेन्स्टमा जान सक्ने नसक्ने त्यो अर्को पार्ट छ। फोर्सफुल्ली गएर ल हाम्रो कानुनभन्दा माथि गडबड गर्न थाल्यो, त्यहाँ उल्लेख छ एउटा 30 दिनभित्र हामीले चाहिँ सूचना दिएर त्यसलाई नल एन्ड भोइड गराउन सक्दछौँ भनेर चाहिँ कमिटमेन्ट गरेको छ। यदि त्यो कमिटमेन्ट लागू गर्न सक्ने हो भने त हो, तर अमेरिकाको पार्टबाट यसलाई रिकगनाइज, यो चाहिँ नि डिक्लेरेसनलाई उसले रिकगनाइजै गरेको छैन। उसले त पार्लियामेन्टले इन्डोर्स गरेकोमा बधाई गरेको छ। अब काम सुरु हुन्छ नेपालमा, के हुन्छ भन्दाखेरि रोजगारी प्रवर्धन हुन्छ भनेर भनिदिएको छ। त्यस कारणले यो राष्ट्रको दायित्वको सन्दर्भमा सरकारले हामीले यस्तो पास गर्यौँ, हाम्रो पार्लियामेन्टले पास गर्यो, त्यस कारण हाम्रो त कानुन हो भनेर क्रियान्वयन गर्ने गराउने सम्बन्धमा त होला, तर यसले अमेरिका यसलाई मान्नका निम्ति बाध्य हुने स्थिति देखिँदैन। जब अनुमोदन नहुँदै त त्यस्तो प्रेसर गर्छ भने अनुमोदन भइसकेपछि त सिद्धि गर्ने कुरा हो, यही हो प्रश्न। त्यस कारणले मैले के हो त भन्दाखेरि के कसरी बुझेँ त भन्दाखेरि यो एमसिसी हाम्रो इतिहासको एउटा कालो धब्बा हो जुन पार्लियामेन्टले इन्डोर्स गर्यो। त्यो कुराहरू नेपाल र नेपालीका निम्ति अब हामी ग्लोबल पोलिटिक्समा अमेरिकी एलायन्समा छिर्यौँ भन्ने हो। यसले गर्दाखेरि अमेरिकी एलायन्समा छिर्यौँ। अब यो कुराहरूको बारेमा त उनीहरू किन यसरी आयो त भन्दाखेरि अघि झरनाजीले पनि उठाउनु भयो, चीन विरोधी घेराबन्दी गर्ने नीति अन्तर्गत। यो अहिलेको नीति होइन, एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी भनेको अहिलेको होइन, धेरै पहिलेदेखि उठाएका थिए। चीनको वरिपरि 14वटा राष्ट्रहरू छन्। 14वटा राष्ट्रमध्ये कमजोर कडी नेपाल हो, जो 2031 साललाई एकचोटि फर्केर हेर्नुभयो, खम्पा विद्रोह हेर्नुभयो भने त्यो देखिन्छ। खम्पा विद्रोह कसरी गरिएको थियो, एकजना त्यति बेला सिआइएको प्रतिनिधिको रूपमा काम गर्ने के नाउस भन्नेले एउटा अर्फान्स अफ कोल्ड वार भनेर एउटा किताब लेखेका छन्। त्यसैको सायद एउटा अनलाइन पेपरले त्यसको केही अंश अपराइजिङ अफ उसको के अरे मुस्ताङ अपराइजिङको चाहिँ एउटा अनुवाद गरेर प्रकाशित गरेको पनि देखाएको थिएँ मैले। त्यस कारणले त्यो बेलाको स्थितिमा त्यहाँ हतियार कसरी पुग्दथे हामीलाई थाहा छैन। अब अहिले के हो भने लिगल्ली ऊ चाहिँ कानुन बनाएर अमेरिका प्रवेश गरे। त्यति बेला कानुन बनाएर प्रवेश गरेको होइन, अहिले त कानुन पार्लियामेन्टले बनाइदियो। किन बनाइदियो भन्दाखेरि MCA मिलेनियम च्यालेन्ज एक्ट 2003 को आर्टिकल नम्बर 607
त्यो त हामीले कानुन बनाइसक्यौँ, हाम्रो कानुन बनाइसक्यौँ। त्यसलाई चाहिँ जसले के निर्देशन गर्छ, सिङ्गो नेपालको सिस्टमलाई गभर्न गर्ने कुरा गरेको छ। त्यहाँ सिङ्गो पोलिटिकल सिस्टम, सोसल सिस्टम, इकोनोमिक सिस्टम सबैलाई त्यसले गभर्न गर्छ। पोलिटिकल सिस्टममा हामीलाई कम्युनिस्टहरूले के अरे बहुलवाद मान्दैन, बहुलवाद प्लुरलिजमलाई मान्दैनन्, किनभने प्लुरलिजम इज एगेन्स्ट मार्क्सिजम, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको विपरीत आदर्शवाद हो। अब मार्केट इकोनोमीको कुराहरू छ, न्यू हो, नवउदारवादी अर्थव्यवस्थाको कुरो छ, सामाजिक व्यवस्थामा हस्तक्षेप गरेको छ। समाजमा को वर्गलाई, को जातिलाई, को भाषाको कसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर एग्रिमेन्टले हामीलाई निर्देशन दिएछ, सम्झौताले निर्देशन दिएको छ भने त्यसै गरिकन हाम्रो कर्मचारी प्रणाली कस्तो बनाउनु पर्दछ, ट्याक्सेसन सिस्टम कसरी गर्नु छ, त्यो मात्रै होइन, परिवार नियोजनको बारेमा पनि क्रिस्चियनाइजेसन गर्नु खोजेको त्यहाँनिर देखिन्छ। परिवार नियोजन भन्दा यस्ता कुराहरू छन् जसले गर्दाखेरि हामीले आफ्नो ल बनाएको छौँ, मान्छौँ मान्दैनौँ, पालन गर्छौँ गर्दैनौँ, अरू कुरा। अब रह्यो यसले पोस्ट अब के इफेक्ट गर्दछ भन्दाखेरि हाम्रो स्वतन्त्र अर्थव्यवस्था अब रहँदैन। यसको इम्प्याक्ट, मेजर इम्प्याक्ट स्वतन्त्र अर्थव्यवस्था नेपालको रहन्न। किन हामी किन डिक्टेट हुन्छ त भन्दाखेरि नव उदारवादी पुँजीवादी अर्थव्यवस्थालाई मान्नुपर्छ भनेर त्यसमा आइसकेपछि उसले त्यसैबाट के गर्छ भने तिमीले यो गर, ऊ आफू प्रोटेक्सनिजममा जान्छ, संरक्षणवादको नीति अख्तियार गर्छ, संसारभरि ग्लोबलाइजेसनको, इकोनोमिक ग्लोबलाइजेसनको कुरा गरिरहेको छ। जब बेलायत र अमेरिका यति बेला त्यो पनि केले गर्दाखेरि भएको त भने चीनसँगको व्यापार घाटाका कारणले, ठुलो मात्रामा व्यापार घाटाका कारणले संरक्षणवादको नीति अपनाएको छ। त्योभन्दा आज 12-13 वर्ष अगाडिको कुरा चाहिँ नि रिसेसन हुँदाखेरि चीनले इन्जेक्ट गरेर अमेरिकाको इकोनोमीलाई ध्यान दियो, त्यो ट्रेडका निम्ति सिधा हामीले। त्यसैले मैले अरू कुराहरूको सन्दर्भमा विद्वान मित्रहरूले जे राख्नुभयो नि महत्त्वपूर्ण कुराहरू, त्यो त्यसबाट त मैले सिकेको छु, अनुभव प्राप्त गरेको, जसरी उहाँहरूसँग त्यसको एनालिसिस गर्नुभएको छ, मैले त्यसको ज्ञान हासिल गरेको छु। अब त्यसैले मैले अघि नै भने सारमा के भने त्यो रसियाको अहिलेको चाहिँ नि त्यो अहिलेको युक्रेनसँगको त्यो बाध्यात्मक परिस्थितिको उपज हो। नेपाल सरकारले समर्थन जनाउने नन एलाइन हाम्रो पोलिसीको एगेन्स्टमा गयो। इन्डिया एब्सटेन बस्नु हुने, उसले नन एलाइन पोलिसीले मान्यता दियो भन्ने पनि बुझ्छु। यद्यपि त्यो अर्को पार्ट छ। फेरि 20 वर्ष सैनिक सुरक्षा सन्धि जुन भएको थियो त्यसैलाई रुसले पनि के गर्थ्यो भने अलिकति प्रेसर गरेकै हो। त्यति बेला तिम्रो सेक्युरिटी सिस्टमलाई नै हामी कोल्याप्स पारिदिन्छौँ, तिम्रो मिलिट्री सिस्टमलाई, वेपन्सहरूलाई कोल्याप्स पारिदिन्छौँ भनेर दबाब दिइसके पछाडि अब अहिले त अमेरिकाले के गर्ने, सेन्सरसिप लगाउने, नाकाबन्दी गर्ने भन्नसम्मको अस्ति उसले इन्डियाका विरुद्धमा पनि नाकाबन्दी लगाउने दिशामा जान्छु भने भन्न थालेका कुराहरू पनि छन्। त्यस कारणले त्यो पार्ट पनि होला। अब अर्को के हो त भने हाम्रा यो कन्फ्लिक्टको बिचमा यहाँ इन्डिया चाइना कन्फ्लिक्ट, चीन अमेरिका कन्फ्लिक्ट, अब यस्तै गरिकन अरू सानातिना यहाँ बिचका कन्फ्लिक्टहरूले हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता सम्झौताले त होल्ड गर्यो, राष्ट्रिय सार्वभौमिकतामा डरलाग्दो चुनौती। सूर्यराजीले धेरै पटक भन्नुहुन्थ्यो, यो वामपन्थीहरूले कतिपयले चाहिँ नि सेनै आउँछ हतियारै आइहाल्छ भनेर भन्छन् भन्नु त अब आउँछ। मैले हिजोसम्म बोलेको थिइनँ यस विषयमा, अब आउँछ। अब किन आउँछ भन्दाखेरि चीनले सरोकार प्रदर्शन गरिसके पछाडि कोल्ड वार त अर्को दिशाबाट सुरु भयो नि त। कोल्ड वारको सुरुको बिचको चपेटामा हामी बसेका छौँ, हाम्रो पोजिसन के होला? त्यसको प्रोटेक्सनको निम्ति पनि आउँदैन ऊ। अब आउँछन्, कताबाट हतियार आउने हुन्, कताबाट सेना आउने हुन् भन्ने कुराहरू के हामीले रोक्न सक्छौँ? हिजोको जहाजको सुरक्षा नेपाली सरकारले गर्यो, के अरे त्यसको बारेमा अनुसन्धान गर्यो, त्यहाँनिर उसले जाँचबुझ गर्यो, के ल्यायो के लग्यो भन्ने कुरा जाँचबुझ गर्यो। अमेरिकी एम्बेसीका गाडीहरू गए, घेरे, के राखे के लगे नेपाली सरकारलाई पहिले पनि थाहा थिएन, अहिले पनि थाहा हुन्न। त्यस कारणले यो स्थिति हामी असाध्यै सङ्गीन अवस्थामा पुगिरहेका छौँ। नेपालको सार्वभौमिकताको प्रश्न अत्यन्त जटिल बनिरहेको छ। अब यो ऊ पछाडिको उसले अहिले चाहिँ उताको युद्धको त अहिले भनिसक्नु भएको छ। यो मेजर कुराहरू भनेको त रिसोर्सेस मोबिलाइजेसन हो। अमेरिकाले खाडी क्षेत्रमा युद्ध थोपर्ने भयो, रिसोर्स मोबिलाइजेसनको
तेल आयो उसको आफ्नो संसारको सबभन्दा बढी स्टोरेज अमेरिकामा छ, तर त्यो उसले प्रयोग गर्दैन र खाडी क्षेत्रमा उसले हमला गरेर कब्जा गर्ने गरिरहेको छ भने यहाँ पनि रिसोर्सेसहरू कब्जा गर्नका निम्ति गरेको कुरा हो। सामरिक दृष्टिकोणले कमजोर रसालाई कमजोर पार्नका निम्ति। तर त्यो बेलामा के अरे चिनले अलिकति अमेरिका के अरे रुसप्रति सफ्ट कर्नर हुने बित्तिकै ब्याक